दर्शक बिन यी हुन् नेपालका केही दशक अगाडिका तीन सुपरस्टार राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ। यी तीन नायक जसले कुनै बेला डुब्न लागेको नेपाली फिल्म इन्डस्ट्रीलाई माथि मात्रै उठाएनन्, विश्व सामु नेपाली फिल्म इन्डस्ट्रीलाई चिनाउन ठुलो योगदान समेत गरेका थिए। आज हामी यिनै तीन नायकमध्ये सबैभन्दा बढी योगदान नेपाली फिल्म इन्डस्ट्रीमा कुन नायकले गरे, राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठमध्ये सबैभन्दा धनी को हुन्, सबैभन्दा बढी पैसा कोसँग छ, राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठको लाइफ स्टाइल, बायोग्राफी, हाइट, एज, एजुकेसन, फ्यामिली, सम्पूर्ण कुराको बारेमा आज हामी यस भिडियोमा जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर थ्री, शिव श्रेष्ठ। शिव श्रेष्ठको पुरा नाम शिव सुन्दर श्रेष्ठ हो। शिव श्रेष्ठले आफ्नो फिल्म करियरको सुरुवात 1982 जीवनरेखा चलचित्रबाट सुरु गरेका हुन्। उनको निक नेम ठुल्दाई हो। आम दर्शकबिन र उनका फ्यानहरूले उनलाई ठुल्दाई भनेर पनि चिन्ने गर्छन्। त्यसै गरी उनी एक मोडल, एक्टर र प्रड्युसर हुन्। उनको जन्म 20 जुन 1953 नेपालको काठमाडौँमा भएको हो। उनी अहिले 70 वर्षका भए। उनको दुई विवाह हो। पहिलो श्रीमतीसँगको 25 वर्ष लामो सम्बन्ध तोड्दै 2021 सिर्जना श्रेष्ठसँग दोस्रो विवाह गरेका हुन्। पहिलो श्रीमतीतर्फ एक छोरा र चार छोरी रहेका छन् भने दोस्रो श्रीमतीतर्फ एक छोरा रहेका छन्। उनको नेसनालिटी अर्थात् राष्ट्रियताको कुरा गर्नुपर्दा उनी नेपाली हुन्। त्यसै गरी उनको धर्मको कुरा गर्नुपर्दा उनले हिन्दू धर्म मान्छन्। विशेष गरी उनले साई बाबालाई धेरै नै मान्ने गर्दछन्। उनको हाइटको कुरा गर्नुपर्दा उनी 5 फुट 8 इन्च अल्का रहेका छन्। उनको नेट थ्रोट अर्थात् टोटल सम्पत्तिको कुरा गर्नुपर्दा उनीसँग नेपाली 3-5 करोड बराबरको सम्पत्ति रहेको छ। र शिव श्रेष्ठको अवार्डको कुरा गर्नुपर्दा उनले थुप्रै नेपाली अवार्डहरू जितिसकेका छन्। जस्तै नेसनल फिल्म अवार्ड, नेप्टा अवार्ड 2057, ग्लोबल नेपाली फिल्म अवार्ड 2021, बक्स अफिस फिल्म अवार्ड 2012। त्यसै गरी उनले अभिनय गरेका फिल्महरूको कुरा गर्नुपर्दा अहिलेसम्म उनले नेपालीमा 60 फिल्म चलचित्रमा काम गरिसकेका छन् भने लगभग 200 बढी चलचित्र पाकिस्तानी फिल्ममा पनि उनले काम गरिसकेका छन् र उनले पाकिस्तानी चलचित्रमा पनि काम गरेको कुरा जानकारी दिएका छन्। त्यसै गरी अब कुरा गरौँ उनको फ्यान फलोअर्सको बारेमा। उनलाई फेसबुकमा 10,000 फलो गरेका छन् भने इन्स्टाग्राममा उनलाई जम्मा 1,070 फलो गरेका छन्। त्यसै गरी नम्बर टू, भुवन केसी। भुवन केसीको जन्म 2014 असोज 7 नेपालको काठमाडौँमा भएको हो। उनी अहिले 66 वर्षका भए। भुवन केसीले आफ्नो फिल्म करियरको सुरुवात 1983 जुनी चलचित्रबाट सुरु गरेका थिए। उनी एक गायक, एक्टर, प्रड्युसर र पोलिटिसियन समेत रहेका छन्। हाल उनी चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका छन्। भुवन केसीले 2 विवाह गरेका हुन्। पहिलो श्रीमतीको नाम विजय मल्ल हो भने त्यसै गरी दोस्रो श्रीमतीको नाम सुस्मिता बमजन हो। अहिले भुवन केसी दुई श्रीमतीसँग डिभोर्स भइसकेको छ र उनी अहिले एक्लै आफ्नो छोरासँग बस्छन्। भुवन केसीका सबै गरी 3 सन्तान रहेका छन्। 2 छोरा, एउटा अनमोल केसी, विवेक केसी र एक छोरी काजल केसी। भुवन केसीको एजुकेसनको कुरा गर्नुपर्दा उनको योग्यता ब्याचलर मात्रै पास हो। त्यसै गरी भुवन केसीको नेसनालिटी राष्ट्रियताको कुरा गर्नुपर्दा उनी एक नेपाली हुन्। त्यसै गरी धर्मको कुरा गर्नुपर्दा भुवन केसीले हिन्दू धर्म मान्छन्। उनलाई मनपर्ने नायिका निरुता सिंह हुन्। उनको हाइटको कुरा गर्नुपर्दा उनको हाइट 5 फुट 9 इन्च रहेको छ। उनले एउटा फिल्ममा अभिनय गरे बापत 8-15 लाखसम्म आफ्नो पारिश्रमिक लिने गर्दछन्। भुवन केसीको नेटवर्थ अर्थात् टोटल सम्पत्तिको कुरा गर्नुपर्दा उनीसँग 20-30 करोड बराबरको सम्पत्ति रहेको छ। भुवन केसीको अवार्डको कुरा गर्नुपर्दा उनले पनि अहिलेसम्म थुप्रै अवार्डहरू जितिसकेका छन्। जस्तै नेप्टा फिल्म अवार्ड 2009, नेसनल फिल्म अवार्ड 2016, बेस्ट एक्टर फिल्म 2000 आदि। उनले अभिनय गरेका फिल्मको कुरा गर्नुपर्दा उनले लगभग 65 नेपाली चलचित्रमा काम गरिसकेका छन्। उनको फ्यान फलोअर्सको कुरा गर्नुपर्दा उनलाई फेसबुकमा 2,59,000 फलो गरेका छन् भने इन्स्टाग्राममा उनलाई 10,500 फलो गरेका छन्। त्यसै गरी नम्बर वान, राजेश हमाल। यी हुन् नेपालका महान नायक राजेश हमाल। राजेश हमालको जन्म विक्रम सम्मत 2021 जेठ 27 नेपालको
पाल्पाको तानसेनमा भएको हो। राजे समलले आफ्नो फिल्म करियरको सुरुवात सन् 1988 नेपाली कथानक चलचित्र युगदेखि युगसम्मबाट सुरु गरेका थिए। उनी एक एक्टर, मोडल र देशका एक बौद्धिक व्यक्तित्वको रूपमा चिनिन्छन्। उनको फ्यामिलीको कुरा गर्नुपर्दा उनले 2014 मधु भट्टराईसँग विवाह गरेका हुन्। हाल उनी फ्यामिलीसँग काठमाडौँमा बस्दै आएका छन्। उनका कुनै पनि सन्तानहरू छैनन्। अब कुरा गरौँ राजे समलको एजुकेसनको बारेमा। राजे समलको एजुकेसनको कुरा गर्नुपर्दा उनले इन्डियाको पन्जाब युनिभर्सिटीबाट इङ्ग्लिसमा डिग्री गरेका छन्। उनको नेसनालिटी, राष्ट्रियताको कुरा गर्नुपर्दा उनले नेपाली नागरिकता लिएका छन्। त्यसै गरी राजे समलको धर्मको कुरा गर्नुपर्दा राजे समलले हिन्दू धर्म मान्छन्। राजे समललाई मनपर्ने पछिल्लो पुस्ताको नायकहरूमध्ये पल शाह हुन्। राजे समलको हाइटको कुरा गर्नुपर्दा उनको हाइट 6'2" रहेको छ। राजे समलले एउटा म्युजिक भिडियोमा अभिनय गरे बापत 2-3 लाखसम्म लिने गर्दछन्। त्यसै गरी एउटा चलचित्रमा काम गरे बापत 20-30 लाखसम्म आफ्नो पारिश्रमिक लिने गर्दछन्। त्यसै गरी राजे समलको नेटवर्थ तथा टोटल सम्पत्तिको कुरा गर्नुपर्दा उनीसँग 50-100 करोड बराबरको सम्पत्ति रहेको छ, अर्थात् 1 अरब। राजे समलको अवार्डको कुरा गर्नुपर्दा उनले थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डहरू जितिसकेका छन्। जस्तै 1997 बेस्ट एक्टर अवार्ड, 1997 नै नेसनल बेस्ट एक्टर अवार्ड, त्यसै गरी नेसनल फिल्म अवार्ड, महानायक अवार्ड, नेप्टा अवार्ड, त्यसै गरेर इन्टरनेसनल अवार्डहरू। अब कुरा गरौँ राजे समलका फिल्महरूको बारेमा। राजे समलका चलचित्रको बारेमा कुरा गर्नुपर्दा उनले हालसम्म 300+ चलचित्रमा काम गरिसकेका छन्। उनको फ्यान फलोअर्सको कुरा गर्नुपर्दा उनलाई फेसबुकमा 16 लाखले फलो गरेका छन् भने इन्स्टाग्राममा लगभग 3 लाखले फलो गरेका छन्। दर्शकबिन भुवन केसी, राजे समल र शिव श्रेष्ठमध्ये सबैभन्दा बढी चलचित्रमा राजे समलले काम गरेका छन्। सबैभन्दा बढी योगदान राजे समलले गरेका छन्। सबैभन्दा बढी पैसा पनि उनीसँग छ र सबैभन्दा बढी फ्यान फलोअर्स पनि उनीकै छ र आम दर्शकबिनहरूले फ्यान फलोअरले सबैभन्दा बढी माया राजे समललाई गरेको देखिन्छ। त्यसैले यी तिन नायकमध्ये सबैभन्दा महान नायक राजे समल हुन्। र यी तिन नायकमध्ये तपाईँहरूलाई कुन नायक मनपर्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र दर्शकबिन, तपाईँहरूले यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै न्युजहरू जान्न चाहनुहुन्छ भने कृपया हाम्रो युनिक च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। किनकि दर्शकबिन, हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। थ्याङ्क यू फर वाचिङ भिडियो।